it. Work hard and I'm changing my bracket. Talk tough, we ain't hear that racket. Guys came and you know how to stack it. Take it wrong, but I'ma need my ass though. I got tigers on my chest like Kenzo. Rail came, yeah, you putting that Benz though. Carol's here, man, you know you stay ten toes. Bitch dog, man, you know I ain't worried. Bent up, so I'm talking real slurry. Got a blast, bro, I'm always in a hurry. Big tricks, shoot furry like Curry. Take a yerky, ain't no, you stay passed up. You don't catch him late night, do you ass out? No, I'm real, how to put a E-class up. They like, X, nigga, how you take the fast route? 2018, it was me and Big Corey. Flowing through the city, telling cool, true story. Niggas rats, they be singing like Tory. They was real, but the niggas not for me. Wanna see me shine, try to steal my glory. हेलो गाइज के छ मेरो मुटुको टुक्रा वेलकम ब्याक छ आज पनि एक नयाँ ब्रान्ड न्यू एपिसोड किन आज भोलि म गेम त्यति साह्रो खेल्न पनि पाएको छुइनँ सिर्फ दिनमा दुईवटा गेम अरू बेला त मसँग गेमहरू स्टकमा भइरहेको हुन्थ्यो तर आज भोलि मसँग गेम स्टकमा पनि छैन किनभने मेरो इक्जाम छ होइन इक्जाम चलिरहेको छ त्यसैले म गेम खेल्न नि पाएको छुइनँ क्या प्लस त्यही माथि अब तपाईँहरूको कमेन्टहरू यति धेरै छ कि कमेन्टको रिप्लाई गर्दा गर्दा म थाकिसकेँ भन्नाले अब कस्तो भने कमेन्ट यति धेरै थियो कि होइन अब गर्न नसक्ने क्या मैले त म एक्लैले त्यो गर्नै नसक्ने थ्याङ्क यू फर लभिङ यति धेरै माया कि तपाईँहरूलाई होइन लस अफ लभ मेरो मुटुको टुक्राहरू थ्याङ्क यू फर लभिङ क्या अब कसरी भन्नु क्या अब यति धेरै कि होइन आजभोलि म त्यति साह्रो गेम नि खेल्न पाएको छुइनँ मैले भनिरहनु पर्दैन होला किन भनेर मैले अघि भनिसकेँ होला इक्जाम थियो भनेर र आजभोलि गेम खेलेँ कि मरेको मरे पनि छ किन धेरै गेम नखेलेर दाइ क्युएनए कहिले आउँछ त केटा हो क्युएनए भिडियो लिएर र क्युएनए भिडियो सायद यति चाँडै लिएर र मैले अझै सोचेको छुइनँ कि होइन धेरै भयो होइन क्युएनए भिडियो लिएर या नलिएर मलाई तिन या चार पाँचवटा अहिलेसम्म म्यासेज कमेन्ट आइसक्यो होइन क्युएनए भिडियो लिएर या नलिएर मलाई कमेन्ट गर्नु होइन म हजुरले अब हुन्छ नि 30+ कमेन्ट हुनाले अब धेरै म्यासेज स्प्याम चल्यो भने म अभियसली क्युएनए भिडियो ल्याउँछु अनि मेरो भोलि पर्सिसम्म चाहिँ म अलिकति त्यति ऊ हुँदिनँ कि अब मेरो इक्जाम रहेछ होइन अब आजदेखि छ होइन आजदेखि छ नेपाली र समथिङ त्यसको त्यही भएर मैले गर्नु मलाई थाहा पनि थिएन कि आजदेखि इक्जाम हो भनेर त्यही भएर आजदेखि गर्नुपर्छ त्यसैले मैले भिडियोमा त्यति साह्रो भोइस ओभर नि गरेको छुइनँ कि अर्को पनि ल त्यसैले होइन म अब भोलिदेखिको गेम प्ले हुनाले मेरो अब पर्सिसम्म चाहिँ मेरो त्यो इक्जामको उहाँहरू बुझाइसक्नुपर्छ अनलाइन इक्जाम छ होइन त्यसैले के भन्नु अब यहाँ मलाई यो म भोइस ओभर गर्न बसे भए अलिकति म अलिकति लेखेर अलिकति गर्थेँ है तर अहिले म आफ्नै सोचले भनिरहेको क्या त्यसैले अलिकति कस्तो कस्तो लागिरहेछ अनि तपाईँहरूले एउटा कुरा भन्छु ल मैले रोयल पास गिभ अवे राखेको छ तपाईँहरूलाई कतिलाई याद छ कि छैन पाँचवटा रोयल पास मैले गिभ अवे राखेको थिएँ त्यो कतिलाई याद छ कि छैन है सायद धेरैलाई याद छ होला र धेरैलाई याद छैन होला होइन कतिले रजिस्टर गर्नुभयो कतिले गर्नु भएन त्यो मलाई थाहा छैन होइन सायद मैले किन धेरै अनाउन्समेन्ट नगरेको भने होइन किनकि अब साँच्चै तपाईँहरू रियल सपोर्टर हो कि होइन भन्नको चेक गर्नको लागि चाहिँ होइन मैले एकचोटि भिडियोमा अनाउन्समेन्ट गरिदिएँ त्यहाँदेखि मैले गरेन क्या किनभने अब मलाई पब्लिक गर्न मन लागेन क्या पाँचवटा रोयल पास त हो होइन तर कहिले गर्छु मेरो यो 10 जुनमा गर्छु खास त्यो 18 जुनमा गर्नुपर्ने हो तर मैले 10 जुनमै गर्छु यति चाँडै र अहिले म कहाँ छु भने म बाहिर आएर भोइसओभर गर्दैछु होइन किनभने घरमा कति बस्छस् जहाँ गएर बाहिर डुलेर आइज भने किनकि तपाईँहरूको लागि म यति बाहिर आएर बाहिर भोइसओभर गरेर भिडियो बनाउँदैछु क्या अब भाइ साहब अब चुच्चे केटा हो होइन मैले त्यो भिडियोमा के अरे मैले त्यो भिडियो बनाएँ नि होइन त्यो भिडियो बनाएपछि मलाई पनि अलिकति नराम्रो लाग्यो किनभने अब तपाईँहरूसँग पनि अलिकति रिस पनि उठिरहेको छ होइन जति पनि अब मैले त्यसलाई रिप्लाई गरेँ अनि त्यसपछि तपाईँहरूले त्यसको च्याटमा भिडियोमा गएर स्प्याम अति नै गऱ्यो होइन तर एउटा मनले राम्रो पनि लाग्यो होइन त्यो दिनको रातमा चाहिँ मलाई अलिकति सुत्नलाई पनि गाह्रो भयो एउटा मनले सोचेँ होइन ला मैले त्यो गल्ती त गरेन त्यो भिडियोमा रिप्लाई गरेर किनभने अब उसको पनि लाइफ होइन उसको लाइफ अब उसले भन्यो उसको इच्छाले होइन ल भन्यो होला
ठिक छ होइन, तर मैले पनि रिसमा अब मैले नि उसलाई मुख छाडेँ होइन, मुख छाडेँ अनि अलिकति राम्रैसँग पनि भनेको थिएँ। अब अहिले आएर मलाई होइन रियलाइज भयो कि ला त्यसले अब त्यसले होइन उसले भिडियोहरू सबै डिलिट गर्नु पऱ्यो है, अब किनभने उसले नि त्यत्रो मिहिनेत गरेर उ गरेको थियो, त्यो आइडीमा अहिले नाम चेन्ज गर्यो, नाम चेन्ज गरेर पनि अहिले फेरि अर्को आइडीमा मलाई फेरि के भनिरहेछ। ओके मलाई केही छैन, मतलब छैन होइन, के त हो है तपाईँ, मैले यो पार्टबाट यहाँबाट के सिकेँ भने ओके उसले हेरिदियो रे, हेरिदियो भन्दैमा हामीले पनि उसलाई के अरे मुख छाड्नु भएन होइन, अब उसको च्याट बक्समा गएर त्यस्तो चाहिँ गर्नु भएन है केटा हो है। मलाई चाहिँ अलिकति केमा नराम्रो लाग्यो भने ओके मैले सिर्फ त्यसलाई उसलाई होइन यति मात्र भने कि त्यति मात्र भने भिडियोमा रिप्लाई दिएँ, त्यहाँदेखि मैले म्यासेज पनि गरेन, के पनि गरेन है। अनि त्यसपछि उसले के गर्यो भने के अरे भिडियोहरू सबै डिलिट गर्नु गऱ्यो होइन, आफ्नो उसको फेस भएकोहरू सबै, अनि त्यहाँबाट किनभने उसले पब्जी पनि खेल्थ्यो रहेछ, नखेले होइन उसले त्यो पनि डिलिट गर्नु पऱ्यो। अनि आइएम सरी है किनभने मैले गरेर तिमीलाई अब तिम्रो आफ्नो भिडियोहरू सबै डिलिट गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ सरी। खास सरी चाहिँ केमा भने अब जति पनि अब तिमीलाई अब मेरो मुटुको टुक्राहरू भन्नाले जति पनि मेरो सपोर्टरहरूले तिमीलाई मुख छाड्यो है, त्यसको लागि सरी। अनि मलाई नराम्रो फिल भयो क्या, जब मलाई हिजो पनि भन्नु मन थियो हिजोको भिडियोमा, तर हिजोको भिडियो मैले त्यो सोचेको थिएन क्या, अब यो अहिले यो भन्छु भनेर, किनभने है मैले त्यो गल्ती गरेको छ भने होइन, आइएम सरी। खास मेरो गल्ती चाहिँ के भने, मैले रिप्लाई भिडियो बनाएर जहाँसम्म लाग्छ चाहिँ मेरो गल्ती चाहिँ है, मलाई खास मैले यो भिडियो रिप्लाई भिडियो नबनाएको भए नै ठिक हुन्थ्यो होला सायद, किनभने उसको पनि अब चलिरहेको थियो, उसले पनि नभए गइरहेको थियो। तर अब चाहिँ म मबाट चाहिँ अब यस्तो भिडियो चाहिँ हुँदैन होइन, किनभने अब यसरी चाहिँ हुँदैन। जस अब चाहिँ भने भने रिप्लाई अब ओके रिप्लाई गऱ्यो भने चाहिँ होइन, ओके अब चाहिँ राम्रै मुखले भन्छु। मैले कमेन्टबाट पनि धेरै कुरा सिकेँ होइन, मलाई धेरैले सम्झाउनु भयो, मैले सबैको कमेन्ट नपढेको होइन, पढेको हो है। अनि यति यति बुझ्नु कि होइन, तपाईँहरूको कमेन्ट मैले हेरेन छु, हेरेन रिप्लाई आएन भनेर नरिसाउनु कि, किनभने म मिसिन होइन, मैले तपाईँहरूको कमेन्ट हरेकको पढेँ होइन। अनि पढेपछि आफूलाई पनि अलिकति धेरै नराम्रो पनि लाग्यो, राम्रो पनि लाग्यो, तर धेरै सपोर्ट पनि पाएँ होइन, खुसी लाग्यो। अनि तर के भन्छु भने अब चाहिँ मबाट चाहिँ अब त्यसले जस्तालाई त्यस्तो चाहिँ गर्दिनँ, किनभने आफू झुकेर भए पनि एकचोटि राम्रै मुखले बोल्छु, दुईचोटि राम्रै मुखले बोल्छु, तिनचोटि राम्रै मुखले बोल्छु, चारचोटिको पालोमा चाहिँ म चुप लाएर बस्ने छुइनँ क्या, किनभने म सक्दिनँ इनफ। मबाट दुईचोटि या तिनचोटिसम्म झुकेर बस्न सक्छु होइन, त्यहाँबाट उता म सक्दिनँ। सोल्टी हेर मैले फेरि पनि भन्दैछु कि आइएम सरी है, खास त मेरो गल्ती त छैन होला, तर जहाँसम्म लाग्छ चाहिँ कि मेरो गल्ती चाहिँ मैले भिडियो बनाएर नै हो है। अनि सोचेको थिएन कि यति चाँडो यति धेरै स्पिड हुन्छ भनेर, भ्यू आउँछ भनेर, र अनि यति पनि मैले अनि मैले सिकेँ पनि है धेरै कुरा, अनि नराम्रो पनि लाग्यो। अनि सरी भन्नु पर्दैन, अब तिम्रो पनि गल्ती छ मेरो पनि गल्ती छ, सरी भन्नु पर्दैन, तिमीले अब मलाई भन्नु पर्दैन कि, मैले त तिमीलाई यति 5-10 चोटि नै भने होला होइन, तिमीले मलाई भन्नु पर्दैन कि, तिमीले एकचोटि आफूले आफूलाई सरी भने पुग्छ, यति मेरो लागि यति गरिदेऊ, अनि मेरो भन्नु केही छैन। र मेरो मुटुको टुक्रा हो, एकैछिन एउटा कुरा सुना है, होइन मेरो मुटुको टुक्रा सुन है, एउटा कुरा चाहिँ के भने होइन, यसरी होइन अब उसले हेट कमेन्ट दियो भनेर चाहिँ उसको प्रोफाइलमा गएर उसलाई चाहिँ यसरी हेट नदिउँ है, किनभने उसलाई यसरी मुख छाड्ने बाध्यता नदिउँ, उसलाई पनि फेरि अब मानसिक तनावमा जान सक्छ होइन, ऊ अब हुन्छ नि अब लामा यतिले लामाले बेकार गरेछु भन्ने उसको पनि सोच हुन्छ होइन, अब फिल हो होइन, उसलाई पनि त्यस्तो फिल लाग्छ, नराम्रो हरकत गर्न सक्छ होइन, अब उसले गर्ला या नगर्ला तर अरूले त गर्न सक्छ नि त, अब यसरी हेट स्प्याम चाहिँ गर्नु भएन क्या, मेरो गल्ती छ भन्ने ओके आइएम सरी है, त्यसको लागि मैले के गर्नुपर्छ अब सरी, अब योभन्दा चाहिँ मैले भन्न सक्दिनँ है। अनि त्यो त आजलाई यति नै, म भिडियो बनाउनको लागि म बाहिर आएर गरिराखु होइन, यतिको के अरे ऊ भन्नको लागि बोल्नको लागि, अनि मलाई घरमा अब कति घरमा मात्रै थुनिएर बस्छस् भन्छ क्या, घरमा बुवाले मम्मीले, अनि त्यही भएर आज चाहिँ यसो बाहिर आइदिउँ भनेर अनि आएँ। अनि सोचिरहेको थिएँ कि म यो केही सरी त भन्छु, अब मैले नराम्रो गरेँ जस्तो लाग्यो, त्यसैले अनि त्यसैले अब यो भिडियो बनाउनु पर्छ एकचोटि एकचोटि, फेरि मलाई पनि त्यो अब त्यही मात्र सपनामा आइरहन्छ क्या, फेरि त्यही अब मैले त्यो भनेन भने चाहिँ, त्यसैले आजलाई यति नै, थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, गाइज भन्नाले मुटुको टुक्रा हो।